Good morning, class 9. In my previous video, I was discussing the classification of plant kingdom, and we have already finished the cryptogams portion, that is non-flowering plants, which contains three divisions: Thallophyta, Bryophyta and Pteridophyta. Now we are going to move on to the phanerogams part, which contains two divisions, that is gymnosperm and angiosperm. In today's video, we'll see the identifying character, or you can say the general characteristic features of gymnosperm. मैले मेरो प्रिभियस भिडियो अथवा क्लासमा प्लान्ट क्लासिफिकेसन गर्दै थिए र त्यो क्लासिफिकेसनमा हामीले क्रिप्टोगेम्स पोर्सन भन्नुको मतलब नन फ्लावरिङ नफुल्ने प्लान्ट्स थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा को विषयमा सकिसक्यौं। अब हाम्रो फेनेरोगेम्स फुल्ने प्लान्ट जुन छ त्यो फुल्ने प्लान्ट मध्ये आजको भिडियो चाहिँ तिमीहरुको खाली जिम्नोस्पर्म जुन फोर्थ डिभिजन अफ प्लान्ट क्लासिफिकेसनमा पर्छ जिम्नोस्पर्म को विषयमा पढ्नेवाला छौं। फेरि एकखेप हेरौं। मैले अस्ति के गरेको थिए, इन माई लास्ट क्लास I divided plant kingdom into two sub kingdom, that is cryptogams and phanerogams. That is non-flowering, नफुल्ने, another one is flowering. In case of cryptogams, there are three divisions. Number one, Thallophyta. Number two, Bryophyta. And number three, Pteridophyta. In Thallophyta, we have discussed algae and fungus or fungi. हामीले प्रिभियस क्लासमा क्रिप्टोगेम्स नफुल्ने प्लान्ट्सलाई तीनटा डिभिजनमा बाँडेर पढिसकेका छौं। थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा। फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन एन्ड थर्ड डिभिजन को विषयमा हामीले पढिसकेका छौं। साथसाथै एल्गी र फंगस को विषयमा पनि पढ्यौं। र अब हाम्रो उब्रेको दुईटा डिभिजन जुन छ, that is cryptogams, that is gymnosperm and angiosperm. अब के रहेछ हाम्रो जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म। र आजको भिडियो चाहिँ म टार्गेट गर्दैछु या कभर गर्ने कोसिस गर्छु जिम्नोस्पर्म को विषयमा। बुझेन? We are going to study the general characteristic features of gymnosperm, or you can say identifying characters of gymnosperm. आज हामी जिम्नोस्पर्म को क्यारेक्टर को विषयमा उलाई कसरी चिन्नु सक्दो रहेछ, उ किन अरु प्लान्ट्सहरुदेखि छुट्यो, उलाई डिफरेन्ट डिभिजनमा किन हालेको रहेछ, त्यसको विषयमा पढ्नेवाला छौं। Gymnos, it's a Greek word, means without. Cover, or you can say naked, nangai. Gymnos, without cover. एउटा ग्रीक वर्ड, ग्रीकबाट चाहिँ के भन्दो रहेछ, जिम्नोस भनेको नछोपेको, नेकेड, विदाउट कभर।
स्पर्मोज अथवा स्पर्मी भन्दा पनि हुन्छ, द्याट इज सिड। सिड चाहिँ विदाउट कभर, नेकेड सिडेड प्लान्ट। जिम्नोस्पर्मलाई हामीले के पनि भन्नु सक्दो रहेछ, नेकेड सिडेड प्लान्ट, बुझेन? र यो सिड भन्ने चाहिँ हाम्रो एउटा उयो मात्र छ नि त, एउटा रिप्रोड्युस गर्ने मिडियम प्लान्ट्सको, जुन चाहिँ हामीले रोप्छ फेरि उम्रिन्छ। तर के हो सिड? वाट इज सिड? त्यो सोच्नु पर्यो नि त। हामीले सिड भन्नु साथ के सोच्छौँ? इट इज जस्ट अ मिडियम अफ रिप्रोडक्सन। मकैको सिड ल्यायो, रोप्यो, उम्रियो। धनियाँको सिड ल्यायो, रोप्यो, उम्रियो। तर वाट इज सिड? बुझेन? त्यो सिड चाहिँ के हो भन्दाखेरि एउटा एम्ब्रियोलाई प्रोटेक्ट गर्ने स्पेसलाइज स्ट्रक्चर अफ प्लान्ट। किनभने हामीले के देख्यौँ भन्दाखेरि इन केस अफ थ्यालोफाइटा, ब्रायोफाइटा and Pteridophyta, all these three divisions of plant, they are generally found in moist place, है ना? यिनीहरू अलिक चिसो चिसो जग्गामा पाउँछ र चिसो जग्गामा भएको कारणले गर्दाखेरि उनीहरूको एम्ब्रियो जुन छ त्यो एम्ब्रियो चाहिँ ड्राई भएर मर्दैन, डिस्ट्रोय हुँदैन, किनभने उनीहरूको अलिक चिसो जग्गामा भएको कारणले गर्दा। प्लान्टको एभोल्युसन ट्रेन्ड हेर्दाखेरि यु क्यान सी हियर फ्रम एक्वेटिक दे आर स्लोली कन्भर्टिङ इन्टु अर मुभिङ इन्टु ल्यान्ड। उनीहरू बिस्तारै पानीदेखि ल्यान्डपट्टि, एनिमल पनि त्यही हो हैन? बिस्तारै के हुँदा आयो, पानी छोड्दै छोड्दै बिस्तारै ल्यान्डमा आउँदै गयो नि त। जस्तै लेउहरू हामीले प्राय वी गेट इन वाटर। ब्रायोफाइटा एकदमै मोस्ट चिसो जग्गामा, जेनरली इन मनसुन वी फाइन्ड ब्रायोफाइटा। सेम केस इन टेरिडोफाइटा, हैन? उनीहरूमा पानी छोड्दै आयो गर्दाखेरि चाहिँ उनीहरू अलरेडी मोस्ट प्लेसमा भएको कारणले गर्दा जेनरली द एम्ब्रियो डु नट गेट डिस्ट्रोइड। बट इन केस अफ जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म, यो जिम्नोस्पर्म र एन्जियोस्पर्ममा चाहिँ उनीहरू चाहिँ ड्राई ल्यान्डमा हुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यो जुन एम्ब्रियो छ उनीहरूको, बुझेन, त्यसलाई प्रोटेक्ट गर्ने स्पेसलाइज्ड स्ट्रक्चर द्याट इज सिड, जुन चाहिँ हामीले जिम्नोस्पर्ममा चाहिँ नेकेड पाउँदो रहेछ। र यो सिड कसरी बनिन्छ भन्दाखेरि फर इक्जाम्पल जस्तै पोलन र ओभ्युल, मेल र फिमेल भनौँ न, यो मेल भयो अरे, यो फिमेल भयो अरे। मेल एन्ड फिमेल ग्यामेट्स के हुन्छ? फ्युज हुन्छ, फर्टिलाइज्ड हुन्छ। आफ्टर फर्टिलाइजेसन दे कन्भर्ट इन्टु zygote. This zygote turns into embryo. थुप्रै सेल भएको यस्तो थुप्रो सेल। यो एम्ब्रियोलाई प्रोटेक्ट गर्ने स्पेसलाइज्ड स्ट्रक्चर द्याट इज सिड, बुझेन? र खासमा चाहिँ सिडले चाहिँ के गर्दो रहेछ, त्यो एम्ब्रियोलाई फुड पनि सप्लाई गर्छ, जुन मेन पार्ट छ प्लान्ट्सको रिप्रोड्युस हुने, त्यसलाई त्यो टिस्युजलाई फुड पनि सप्लाई गर्छ, साथसाथै उसलाई प्रोटेक्ट गरेर राख्छ, बुझेन? सो इन केस अफ जिम्नोस्पर्म दिस सिड आर नेकेड, मिन्स दे आर नट कभर्ड विथ फ्रुट्स। फलले कभर गरेको हुँदैन। जस्तै म्याङ्गो, आँपमा बाहिरपट्टि के हुन्छ? फ्रुट्स हुन्छ। इनसाइड द फ्रुट यु विल गेट द सिड। त्यो चाहिँ कभर्ड
Seeded plants भयो त्यो चाहिँ. But in case of gymnosperm, fruits are absent. The seeds are naked. बुझेन सीड भनेको के रहेछ? किन चाहिँ यो सीड बनिनु परेको? हामीले टेरिडोफाइटामा सीड देखेनौँ त, ब्रायोफाइटामा देखेनौँ, थ्यालोफाइटामा we haven't seen the seed because they are already in the moist condition. So generally the embryo do not get dried. बुझ्यो? Gymnosperm, that is, they are naked seeded plants. थाहा भएन के रहेछ? Naked seeded plants. Number 2, they bear simple or you can say primitive seed bearing plants. You can say primitive seed bearing plants means in the plant division, 4th division, that is gymnosperm, is the first division which bears seed. थ्यालोफाइटामा, ब्रायोफाइटामा, टेरिडोफाइटामा सीड भन्ने तिमीहरूले भेटेनौ र कहाँ भेट्यौ भन्दा 4th डिभिजन सबसे पहिला भेट्ने डिभिजन चाहिँ जिम्नोस्पर्म रहेछ. त्यसले गर्दाखेरि प्रिमिटिभ सीड बियरिङ प्लान्ट्स, सिम्पल भनौँ न, सिम्पल प्रिमिटिभ सीड बियरिङ प्लान्ट्स जिम्नोस्पर्म रहेछ. युजुअली or generally GENERALL was generally perennial. PERENNIALS, perennials. Generally, perennials means lifespan हेरेर प्लान्ट को नि कस्तो भन्दाखेरि उनीहरु कति बाँच्छ त्यो हेरेर. जस्तै 1 वर्ष बाँच्नेलाई एनुअल भयो, 2 वर्ष बाँच्नेलाई बाइनियल. बुझेन? If the plants survive more than 2 years, 2 वर्षदेखि ज्यादा बाँच्दैछ कुनै प्लान्टहरु, such type of plants are known as perennials. बुझ्यो? पेरिनियल्स भने के रहेछ? जुन प्लान्ट्स चाहिँ 2 वर्षदेखि ज्यादा बाँच्छ, बुझेन? दे आर पेरिनियल्स. र generally 99.9% of gymnosperm they are perennials. बुझेन? हामीले एन्जियोस्पर्ममा एनुअल्स पनि भेट्छौं, सिजनल पनि भेट्छौं, हैन? त्यहाँदेखि एउटा के भेट्छौं हामी, बाइनियल्स पनि भेट्छौं, पेरिनियल्स पनि भेट्छौं इन केस अफ एन्जियोस्पर्म चाहिँ. तर जिम्नोस्पर्म चाहिँ जनरली दे आर पेरिनियल्स. जस्तै एन्जियोस्पर्ममा एनुअल प्लान्ट्सहरु बाँच्नेहरु तिमीहरूले मकै पनि लिन सक्छौ, धानहरु, हैन? ऑल दिस आर एनुअल्स प्लान्ट. पेरिनियल्स प्लान्ट्सहरु तिमीहरूले कतिवटा उयो लिन सक्छौ. डल्ले खोर्सानी बाइनियल्स जस्तो लाग्यो म. डल्ले खोर्सानीहरु वा बाइनियल्स 2 वर्ष म्याक्सिमम होला. र 2 वर्षदेखि उता बाँच्दछन् चाहिँ पेरिनियल्स. र generally they are perennials. Woody, उनीहरुको स्टेम चाहिँ हार्ड, श्रब्स पनि हुन सक्छ, ट्रीज पनि हुन सक्छ. जनरली भन्दैछु, जनरली दे आर वुडी. 1-2 वटा जिम्नोस्पर्मको स्पिसिस छोडेर सबै वुडी हो. उनीहरुको स्टेम के हुन्छ? हार्ड हुन्छ, एभरग्रीन. वर्षैभरि हरे. फर इक्जाम्पल धुप्पी, चिलाउनेले जस्तो धुप्पीले पत्ता झार्छ? झार्दैन नि, हैन? नेभाराले जस्तो पत्ता झार्दैन नि. धुप्पीको पत्ता कहिले पनि झर्दैन. त्यसैकारण हामी हाई अल्टिट्युडमा हामी एभरग्रीन फरेस्ट भेट्छौं. भन्नुको मतलब प्राय हामीले पाइन ट्रीजहरु भेट्छौं. त्यहाँनिर डिओडर भन्नेहरु, पाइनहरु भेट्छौं हामी.
दे आर एभरग्रीन, उनीहरूले आफ्नो पत्ता कहिले पनि झार्दैन। उसो भए पेरिनियल्स रहेछ, वुडी, एभरग्रीन। बुझेन? त्यसरी नै 4 नम्बर भास्कुलर बन्डल प्रेजेन्ट त छ, जस्तै xylem and phloem. Vascular bundle are present, but some components of xylem and phloem are absent in gymnosperm. Vascular bundle तिमीहरूले क्लास 8 मा पढ्यौ। xylem र phloem पानी तान्ने टिस्युजहरू, they are also known as complex permanent tissues. They are also known as complex permanent tissues, TISSU. Why they are known as complex? Because they are composed of different types of cells. विभिन्न प्रकारको सेल्सले बन्नेको कारणले गर्दा they are known as complex. Why they are known as permanent? Because their cells cannot divide. बुझेन? क्लास 8 को अलिकति रिभिजन गराइदिएको है। उनीहरूलाई किन कम्प्लेक्स भनेको भन्दाखेरि उनीहरू के भिन्दै भिन्दै प्रकारको सेल्सले बन्नेको हुन्छ, त्यो कारणले गर्दा कम्प्लेक्स भनेको। पर्मानेन्ट किन भनेको भन्दाखेरि उनीहरूको सेल्सहरू डिभाइड हुँदैन। सो द टु एक्जाम्पल्स अफ कम्प्लेक्स पर्मानेन्ट टिस्युज आर xylem एन्ड phloem. कम्प्लेक्स पर्मानेन्ट टिस्युको एक्जाम्पल के रहेछ? xylem र phloem। र xylem र phloem इन जेनरल अथवा जुन चाहिँ तिमीहरूले एन्जियोस्पर्ममा पाउँछौ, एन्जियोस्पर्ममा पाउँदाखेरि xylem के केले बन्नेको रहेछ भन्दाखेरि नम्बर 1 ट्रेकिया, ट्रेकाइड्स, xylem parenchyma and xylem fibers. यो चारवटा कुरोले बन्नेको हुन्छ। बुझेन? ट्रेकियालाई भेसल्स पनि भन्छ। Vessels of xylem. This trachea or vessels are absent in gymnosperm. यसको स्ट्रक्चर हेर्यो भने यस्तो हुन्छ। पाइप, पानीको पाइप जस्तो पर्फोरेटेड, दुलो परेको। यो चाहिँ जिम्नोस्पर्ममा पाउँदैन। एब्सेन्ट इन xylem vessels or trachea is absent in gymnosperm. बुझेन? त्यसरी नै phloem तिमीहरूको components of phloem हेर्यो भने तिमीहरूले भेट्छौ phloem को यो क्लास 8 को, त्यसले गर्दाखेरि अलिअलि मात्र रिभिजन गराएको मैले। sieve tube, companion cells, phloem parenchyma and phloem sclerenchyma, जुनलाई चाहिँ phloem fibers लेख्दा पनि भयो। In case of gymnosperm, companion cells is absent. जिम्नोस्पर्ममा हामीले भास्कुलर बन्डल त पाउँछ, xylem र phloem पाउँछ, तर xylemमा ट्रेकिया हुँदैन रहेछ, phloemमा कम्पेनियन सेल्स हुँदैन रहेछ। बुझेन? र भास्कुलर बन्डल चाहिँ के हुँदो रहेछ? प्रेजेन्ट चाहिँ हुँदो रहेछ, तर उसमा के हुँदैन रहेछ? xylem vessels or xylem trachea is absent, and in phloem
companion cells is absent in vascular bundle. बुझेन र examples एक दुईवटा दिइहाल्छु of gymnosperm. Number 1 pine tree हरु त देखेको तिमीहरुले जिंको biloba कति जना तिमीहरु गएको आईपी पार्क घुम्नु त्यहाँनिर जिंकोको बोर्ड छ जिंको biloba living fossils भनेको यो फ्यामिली टक्टुक यसको फ्यामिली चाहिँ एक्सटिंक्ट हराएर लुप्त भएर गइसकेको छ दिस इज द ओन्ली स्पिसिस इन देयर फ्यामिली which still exists now जुन चाहिँ अहिलेसम्म छ उसको फ्यामिलीमा बाँचेको चाहिँ उमच त्यही कारण उलाई लिभिङ फसिल्स भनेको बुझेन जिंको बाइलोबा पनि कुनमा आउँदो रहेछ जिम्नोस्पर्ममा अबदेखि उता त्यो आईपी पार्क घुम्न जाँदाखेरि जिंको बाइलोबाको बोट हेर्नु चाहिँ नभुल्नु त्यसको पत्ता चाहिँ यस्तो घोडाको उयो यस्तो पत्ता त्यसरी नै नेटम्बा तिमीले देखिरहेको साइकस सबैको घरमा होला कतिजनाको हैन यो सबै चाहिँ examples of gymnosperm. So today what we have learned, let's take a quick revision भनौं न हैन. Number 1, gymnosperm, they are naked seeded bearing plants with simple and primitive seed. Number 2, generally perennials, woody and evergreen. Number 4, vascular bundle is present, but in case of xylem vessels or trachea is absent, and in case of phloem, companion cell is absent. यो कुरो याद गर्नुपर्छ किन भन्दाखेरि एक्जाममा तिमीहरुको डिफरेन्स बिट्विन जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म लेख्नुलाई आयो भने यही कतिवटा कुरो मेन्सन गर्नुपर्छ र आजको लागि यति थ्यांक यू